हेलो गाइज, गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। स्वागत छ अर्को नयाँ भिडियोमा। फेरि पनि उपस्थित भइसकेको छु म दिलीप लामा। र अहिले चाहिँ म त्यति धेरै भ्लग बनाइरहेको छुइनँ, तपाईँहरूलाई थाहै छ, अनि डेली भ्लगहरू केही पनि आएको छैन। किन भन्दाखेरि म चाहिँ ड्राइभिङ सिक्न थालेको आज 7 दिन भइसक्यो, अनि मेरो रुटिन चाहिँ बिहान उठ्यो, खानासाना खायो, ड्राइभिङ सिक्न आयो, अनि दिउँसो गर्मी हुन्छ, अनि कतै केही जाने कुराहरू भएको छैन नि त, अनि त्यही भएर भ्लगहरू चाहिँ डेली हाल्न पाएको छैन। अनि त्यही भएर आज चाहिँ ठ्याक्कै म ड्राइभिङ सिक्न थालेको 7 दिन भयो, अनि त्यहाँबाट मेरो प्रगति चाहिँ तपाईँहरूलाई म एकछिनमा देखाउँछु, मैले ड्राइभिङ कति सिकेँ, कतिको चलाउन आयो भनेर। र अनि तपाईँहरूलाई म भन्छु म कहाँ सिकेको भन्ने कुरा पनि तपाईँहरूलाई म देखाउनेछु, अनि त्यहाँको बारेमा तपाईँहरूलाई म पुरा यो भिडियो बनाइदिनेछु आज। यदि तपाईँ पनि ड्राइभिङ सिक्ने सोचमा हुनुहुन्छ भने तपाईँले यो भिडियो पुरा हेर्नुभयो भने तपाईँलाई पनि हेल्प हुनेछ। अनि त्यही हो, अहिलेको लागि चाहिँ म घरबाट निक्लिन लागेको, अनि आज चाहिँ म प्रपर भिडियो तपाईँलाई म ड्राइभिङ म कसरी सिक कुदाउँछु र म कतिको जान्ने भएँ, कतिको पर्फेक्ट भएँ, र आज म कहाँ जाँदैछु भन्ने कुरा म तपाईँलाई त्यो भिडियो प्रपर फुल भिडियो देखाउने नै छु। हेर्दै गर्नुहोला। अहिले चाहिँ म घरबाट निक्लिन लागेको होइन, ठिक 11:30 भयो, अनि अब चाहिँ म घरबाट निक्लिन्छु, अनि तपाईँलाई म त्यहाँको सबै कुराहरू देखाउनेछु। मैले गाडी कतिको कुदाउँछु त्यो पनि म देखाउँछु, म कतिको सिकेँ, कतिको जान्ने भयो त्यो कुरा पनि म तपाईँलाई देखाउनेछु। हेर्दै गर्नुहोला। अनि अहिले चाहिँ यहाँबाट हामी दाजुभाइ निक्लिन्छौँ, अनि सर र त्यहाँ पुगेपछि तपाईँलाई म सुरुदेखि एन्डिङसम्मको भिडियो आज बनाउनेवाला छु। हेर्दै गर्नुहोला, बवाल हुनेवाला छ। यस गाइज, अहिले चाहिँ म दमा गाइसकेँ, अनि मेरो यहाँ एकजना दाइ हुनुहुन्छ, एकदमै खतरनाक कुदाउनुहुन्छ। कुदाएर आइसक्नु भयो? हजुर हजुर, घरै कुदाइसकेको हो। अब पालो तपाईँहरूको सबैको। अनि हाम्रो यता गुरुजी चाहिँ यता हेलो, उहाँले चाहिँ हामीलाई ट्रेनिङ दिनुहुन्छ, अनि त्यही हो हाम्रो नेम्बाङ ड्राइभिङ सेन्टर चाहिँ यहाँ छ, तपाईँहरूले लोकेसन पनि देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ मेरो पालो आउन लाग्यो, अनि म चाहिँ अब जान्छु कुदाउन। तपाईँहरूले देख्न सक्नुहुन्छ मैले कुदाएको चाहिँ, म चाहिँ ठ्याक्कै 6-7 दिन भयो। अहिले चाहिँ हामी 3 जना छौँ, 4 जना थियौँ, 1 जना दाइले चाहिँ कुदाइहाल्नु भएको छ, अनि त्यहाँबाट अब हामी चाहिँ 3 जना। सुरुमा चाहिँ म यहाँ गाडी कुदाउँछु, अनि हामीले कुदाउने कार चाहिँ यही हो, सिक्ने चाहिँ यही कार हो, अनि हामी चाहिँ अब यहाँबाट उद्दै उद्दै जान्छौँ, अनि म तपाईँलाई देखाउँछु कहाँ कहाँ जान्छौँ। अनि त्यहाँदेखि पछि म चाहिँ आज चाहिँ ट्रायल दिने ठाउँमा जाँदैछु क्या। म यहाँ रोडमा पास हुन लागिसकेँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, रोड पास भएपछि ट्रायलमा लान्छ, अनि त्यसपछि ट्रायल पनि म तपाईँहरूलाई देखाउने नै छु। अनि यो चाहिँ अफिस हो, टक्क अफिस चाहिँ यस्तो छ हाम्रो, अफिस हो, अफिसमा चाहिँ हाम्रो दाइहरू बसिरहनु भएको छ मस्त। अब उहाँसँग अहिले गफ गर्नु छ बाटोमा, हामी गफ गर्दै गर्दै जान्छौँ, उहाँले नै सिकाउनु भएको सुरुदेखि अहिलेसम्म उहाँले नै सिकाउनु भएको, अनि अब हामी चाहिँ यहाँबाट लाग्छौँ, अनि त्यसपछि गफ गर्छौँ बाटोमा। त्यो नेम्बाङ ड्राइभिङ सेन्टरबाट चाहिँ होइन, मेरो दाईहरूले पनि यो लाइसेन्स निकालिसक्नु भएको रहेछ क्या, यहाँ फोटो रहेछ, यहाँ समीर स्मृति दाई, अनि हाम्रो यहाँ लिम्बू दाई, अनि यहाँ हाम्रो दाई शिशिर दाई, उहाँहरूले पनि सबैजनाले निकालेर पनि फोटो यहाँ सजिरहेको छ। त्यही हो, खुसी लाग्छ दाईहरूको यसो फोटो हेर्दै गाडी कुदाउन पनि। ओके गाइज, अहिले चाहिँ हामी यहाँबाट टक्क हिँड्न लाग्यौँ, यहाँबाट चाहिँ यसरी गुरुजीले गाडी स्टार्ट गर्नुहुन्छ, यहाँबाट हामी सर गइसकेपछि चाहिँ अलिकति तल पुगेपछि चाहिँ उहाँले कोकलले कुदाउने पालो सिस्टम हुन्छ क्या, यो गाडीको नियम चाहिँ। हामी यहाँ 4 जना छौँ, 4 जना चाहिँ पालै पालो, अगाडिको सिटमा बस्ने फर्स्ट, त्यहाँदेखि झ्यालमा बस्ने सेकेन्ड, थर्ड, फोर्थ हुँदै हामी घुमेर यहीँ आइपुग्छौँ। त्यसको लोकेसन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ।
भिडियो गरिरहेछु है। भिडियोको सवाल छ सट रकेट कि तरा, रकेट कि तरा अन्तिममा कुदाउँछु ल है। भिडियो गरेकोलाई एकैमा उठाउनु पऱ्यो नि फेरि सरक्क भाइले जस्तो तिन चार स्टार्ट मार्ने हो फेरि हिजोको जस्तो आन्टीले नखेदाउनु नि बुझ्नु भयो। गियर लाएको छैन है, के गियर लाउनु पर्ने ल है। राम्रो छ है, राम्रो छ है दाइ। मजाले थियो दुई दिन गियर लाउनु मात्रै भएर मैले तान अहिले चाहिँ हामी पछिबाट ओके गाइस यार फाइनल्ली फाइनल्ली भन्ने बेला आइसकेको छ मेरो कुदाउने पालो। आज फेरि मैले पनि कुदाउने बेला मिस्टेक गर्छु गर्न सक्छु होइन चट्ट त्यति नै। ओके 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 भाइले आज यसरी है खै तपाईँलाई पनि भगरमा बनाउँछ त टक्क पक्रि नि यसरी सिधा। ओके ओके भाइ अब राम्रो कुदाउनु होला अरे आफ्नो भाइको इज्जतको ख्याल गर्नु होला गाइस। आज हाम्रो दिलीप भाइले आफ्नो स्किल देखाउँदै हुनुहुन्छ हामीलाई हजुर। यस गाइस अहिले चाहिँ हामी स्पोर्टमा आइसक्यौँ अनि त्यहाँबाट यहाँको स्पोर्ट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ अनि यहाँको एड चाहिँ यही हो अनि हामी चाहिँ यही गाडीमा आएको अनि यहाँ चाहिँ अहिले हाम्रो एकजना बहिनी एकदम पर्फेक्ट बहिनी चिनेको है ओके हामी चाहिँ हजुर एडमा चाहिँ बस्छु म टिका लगाउँ चाहिँ अलिक गाह्रो हुन्छ होला एडमा चाहिँ बस्छु म हेर बहिनीको प्रगति हुन्छ अलि अगाडि काटाउनु फोन हेर्नु अलि अगाडि काटाउनु अलि अगाडि हाम्रो बहिनीले घुमाइरहेको छ ट्रायल हान्दै हुनुहुन्छ तपाईँ के छ भने यहाँ सकिन्छ यो एक दुईचोटि ट्राई गर्नु नै पर्ने देखिन्छ अनि मात्रै थाहा हुन्छ सकिन्छ भन्ने कुरा चाहिँ भोलिदेखि मेरो पनि सुरु हुन्छ भोलिदेखि यता आइहाल्नु नि नभए पनि पर्सि नि पर्सि हाम्रो बहिनीले चाहिँ मजाले हान्नु हुँदो रहेछ यो एडबाट घुमेर चाहिँ यो होम्समा होम्सबाट त्यो उकालो उकालोबाट एल एलबाट सक्यो लाइट त्यहाँ हुन्छ त्यहाँ खतरनाक सोल्टी चाहिँ यता हुनुहुन्छ हो म अस्तिदेखि आएर हेलो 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 वेलकम छ ठिकै छ
रन्जित भन्दैछ ए सरी सरी मेरो भाइ त्यो पनि 12 दिनले भाइ भएर अलिक यसो हेर्न पाइन्छ ठिकै हो धन्न 12 दिन होइन भाइ त भाइ भयो नि त होइन भाइ तर यसले दाईलाई सम्मानै गर्दैन क्या दाईलाई त दाजु नमस्ते दाजु हजुरले भनेको जुवा याज्ञ भन्नु पऱ्यो क्या कहाँ भन्छ मलाई पालै आएको छैन कुरिरहेछु लगमा नि तपाईँ भन्दै अब दाजु हेरौँ के गर्नु दाजै दाजु हजुर नमस्कार हजुरको आशीर्वाद दिनु अब पालो आउनु बाँकी छ अझै दुईजना पछाडि पालो छ यहाँ 10 मिनटको लागि 4 घन्टा कुर्नु पर्यो तर यो जेस यो पास हुन्छ होइन यो 100% हुन्छ गाई जर चाहिँ फाइनली मेरो पालो आइसकेको छ अनि हुन चाहिँ मलाई चाहिँ यहाँ चाहिँ आउँदैन होइन किनभने फर्स्ट ट्राई हो अब उहाँ मेरो गुरुजीले एकदमै राम्रोसँगले सिकाउनुहुन्छ ल राम्रोसँग सिकाउनु ल ठिक छ ल चट्टा के हो सुरुमा यहाँ मलाई सिकाउँदै भिडियो गरिदिनु हो ल सिट बेल्ट चाहिँ बाँधिराखौँ ल पछि चालमा नै बाँध्नु पर्ने भएकोले गर्दाखेरि अरे हाफ क्लचमा गर्दै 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 अलिक तन्केर अगाडि अगाडि हेर्नु होइन पोलको नजिक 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 गएर अलिक अगाडि गएर अलिक बिस्तारै कुदायो भने थाहा हुन्छ है गोल थिचेर स्टार्ट गर ल किनभने ब्रेकै मात्रै धेर राखिराख्यो भने इन्जिन बन्द हुन्छ क्या यसरी यहाँ हल्का खोला छ त्यो पोलको छेउतिर लैजाउँ हो त्यसो काटल अब काटल अब यहाँ फेरि हामी राइट टर्न गर्छौँ उत्तापट्टि चाहिँ अलिक अगाडि बढ हल्का खोल्छौँ थोरै किनभने बाहिरको पोलतिर अलिक बाहिरको पोलतिर यो बाहिरको पोल हेरेर हेरेर है ल चाहिँ हामी यहाँ युटर्न गरेर उकालो जाँदैछौँ यहाँ चाहिँ अर्को गाडीले चाहिँ पर्खिन्छौँ होइन अलि यता खोलौँ त थोरै होला ठुलो छोरा सबै ल अनि काटा गएर अनि एक्सिडेन्ट थिएछ ल दाहिने छ खुट्टाले अलिक थिएछ ल थिएछ अनि सिधा गरेको छ नि थिएछ थिएछ पावर थिएछ अलिक थिएछ थिएछ अब ओह्रालोमा चाहिँ रोक्छौँ नि त तल अलिकति हाम्रो उकालोमा चाहिँ गाडी उकालोमा जाने गर्दा रोकिएन बढाउने बेलामा चाहिँ अब एल पार्किङ पर्दो छ ब्रेक थाम्दै जान्छौँ ओह्रालोबाट लुकिङ ग्रास हेर्दै हेर्दै यो पोललाई चाहिँ यताको 1 फुट जति ग्याप राखेर ऊ तल घुम्थेको हामी फर्स्टसम्म पुग्छौँ है त तल ल हेर्दै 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 अब त मेन घुम्थेछ यसलाई यो गाडीको बोडीबाट उता यो पोलबाट यता यो 1 फुट जति ग्याप राखेर यो घुम्थेको फर्स्टसम्म थोरै यता काटौँ यसरी पिचिङ ब्याक सर्दै यता लेफ्ट साइड काट्यो भने लेफ्ट पनि जान्छ अनि फेरि राइट काट्यो भने राइट पनि जान्छ हो यहाँबाट फुल काटौँ अब फुल काटौँ ल सबै कटाउँछ ठिक छ निक्लि त हल्का राइट फेलेर निक्लिन्छौँ है त हल्का राइट छेकेर उता चाहिँ सुलो गर्छु काटौँ ल काटौँ काटौँ फुल काटौँ ल फुल काटौँ थोरै उता काटौँ एलब्याक पनि सक्यो है एल पार्किङ पनि केही छ सर प्रतिक्रिया दिउँ त लु सास थुनेर फर्स्टचोटि भएर होला होइन त्यही गाई चाहिँ अब आज चाहिँ तपाईँहरूलाई मैले प्रपरली भिडियो चाहिँ हाम्रो नेमाङ ड्राइभिङ सेन्टरको बनाएँ तपाईँहरूलाई पनि यति सिक्न इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि यहाँ सम्झिन सक्नुहुन्छ एकदमै राम्रो तरिकाले भयो ठिक छ नि यता पर्खेर बसिरहेको छ नि अब हेरौँ त कि
गाइज यार आजको भ्लग चाहिँ यस्तै भयो हैन तपाईहरुलाई मैले प्रपरली यहाँ हजुर कहाँ जाने प्रपरली आजको भिडियो चाहिँ यति नै भयो हैन हामीले चाहिँ स्टार्टिङ देखि एन्डिङ सम्म तपाईलाई देखाइदिएँ अनि रोड देखि हामीले यहाँ यता स्पोर्ट सम्मको क्लियर देखाएँ अनि मैले चाहिँ फर्स्ट टाइम थिएँ यहाँ अनि जस्ट हल्का ट्राई भयो जस्ट ठिक ठिकै भयो अनि आजको लागि चाहिँ यति नै भ्लग भन्न चाहन्छु यदि तपाईँहरू यो युट्युब भिडियो हेरेर आउनुहुन्छ भने तपाईँहरूलाई स्पेसल डिस्काउन्ट गरिदिनु हुनेछ नेम्बाङ ड्राइभिङ सेन्टरले त्यही भएर तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने सबैजनाले दमकमा रहेको नेम्बाङ ड्राइभिङ सेन्टरलाई सम्झिन सक्नुहुन्छ भन्दै आज चाहिँ बाई बाई भन्न चाहन्छु सुनेर बसिरहेको छ आजको लागि यति नै भन्दै बाई बाई